नेपाल कृषि प्रधान देश हो। जलस्रोतमा धनी देश नेपाल। तर जलस्रोतमा धनी देश भनिरहँदा कृषिका लागि सिँचाइको अवस्था भने पर्याप्त छैन। समृद्धिका लागि धेरै बहस भइरहँदा कृषिका लागि सिँचाइको बहस छायामा पर्ने गरेको छ। नेपालमा हालसम्म कुल 14,73,027 हेक्टर जमिनमा सिँचाइ पुगेको छ। बाँकी भूभागमा खेती गर्न आकाशे पानीको भर पर्नुपर्ने बाध्यता कायमै रहेको छ। नेपालको कुल गार्हस्थ्य उत्पादनको महत्त्वपूर्ण हिस्सा ओगटेको कृषि क्षेत्रको योगदान पछिल्लो समयमा घट्दो अवस्थामा रहेको छ। प्रदेश नम्बर 5 भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीकै परिचयबाट प्रसिद्ध सुन्दर प्रदेश हो। यो प्रदेश प्राकृतिक सौन्दर्य, विकास र उन्नतिमा छलाङ मार्दै गरेको प्रदेशको रूपमा परिचित भइसकेको छ। प्रदेशको समग्र आर्थिक विकास, पूर्वाधार विकास, सडक, जलस्रोत तथा सिँचाइ एवं खानेपानी तथा सरसफाइको पूर्वाधार निर्माण, यातायात व्यवस्था लगायत कार्यका लागि भौतिक पूर्वाधार विकास मन्त्रालय विगत 2 वर्षदेखि क्रियाशील रहेको छ। कृषिको प्रचुर सम्भावना रहेको प्रदेशमध्ये 5 नम्बर प्रदेश पनि एक हो। यो प्रदेश विभिन्न खाद्यान्न बालीको उत्पादनको दृष्टिकोणले अग्रस्थानमा छ। यो प्रदेश कृषिको दृष्टिकोणले फरक पहिचान बोकेको महत्त्वपूर्ण प्रदेशको रूपमा परिचित छ। कृषि उत्पादनका लागि अति आवश्यक सिँचाइ सुविधाको उपलब्धता पर्याप्त छैन। यस प्रदेशमा करिब 51% कृषि भूमिमा मात्र सिँचाइ सुविधा पुगेको अवस्था छ। सिँचाइ पूर्वाधार कृषिको मूल आधार भन्ने मूल मन्त्रका साथ प्रादेशिक संरचनापछि मन्त्रालयले सिँचाइको क्षेत्रमा विभिन्न सिँचाइका योजनाहरू मार्फत धेरै उल्लेखनीय काम गरेको छ। गत 2 वर्षमा विभिन्न सिँचाइ योजनाहरू मार्फत प्रदेशभित्र 1,794 हेक्टर क्षेत्रफलमा थप सिँचाइ सुविधा उपलब्ध गराएको छ। यसैगरी 5,945 हेक्टर क्षेत्रफलमा सिँचाइ संरचनाको सुदृढीकरण गरेको अवस्था छ। कृषि क्षेत्रबाट जनतालाई आत्मनिर्भर बनाउने प्रदेश सरकारको लक्ष्य रहेको छ। सोही लक्ष्य अनुरूप 542.52 हेक्टर क्षेत्रफल जमिनलाई कृषियोग्य उर्वर भूमिको रूपमा विकास गरिएको छ। त्यस्तै तटबन्ध कार्यबाट कुल 2,103 घर र 3,560 हेक्टर खेतीयोग्य जमिन सुरक्षित गरिएको छ। जनताको मागलाई मध्यनजर गरी आवश्यकता अनुसार विद्यालय, बाटो, पुलपुलेसा, मन्दिर लगायतका सार्वजनिक सम्पत्ति सुरक्षित गर्दै जाने नीति पनि लिएको देखिन्छ। विभिन्न सेवा प्रभावसँगै प्रदेशमा रहेका कृषियोग्य भूमिमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यका साथ मन्त्रालयले विभिन्न कामहरू गर्दै आएको छ। विशेष गरी जलस्रोत तथा ऊर्जा महाशाखा मार्फत प्रदेशभरिका 12वटै जिल्लामा सिँचाइ सम्बन्धी विभिन्न आयोजनाहरू सञ्चालन गरिएका छन्। प्रदेश नम्बर 5 ले सिँचाइ क्षेत्रतर्फ गरेका उपलब्धिहरू पनि यस प्रकार रहेका छन्। 5 वटा सिँचाइ बाँध निर्माण सम्पन्न भएका छन्। पक्की नहर 38 किलोमिटर निर्माण भइसकेको छ। 9 वटा लिफ्ट सिँचाइ निर्माण भएका छन्। 51 वटा डिप ट्युबवेल निर्माण भएका छन्। 52 वटा पम्प हाउस निर्माण भएका छन्। 56 किलोमिटर पाइपलाइन विस्तार भएको छ। 39 किलोमिटर दुई किनारा गर्दाखेरि नदी नियन्त्रण गरिएको छ र सिँचाइ सुविधाको विस्तार 1794 हेक्टर सुविधा विस्तार भएको छ। सिँचाइ संरचनाको शुद्धिकरण 5,945 हेक्टर भएको छ र जग्गा अवकाश 543 हेक्टर जग्गा अवकाश भएको छ। खेतीयोग्य जमिनको सुरक्षा 3,560 हेक्टर जमिनको सुरक्षा भएको छ र 2,113 घरधुरी जोखिमपूर्ण अवस्थाबाट अहिले संरक्षणको अवस्थामा पुगेका छन्। अब प्रदेश योजना आयोगले आफ्नो आवधिक योजना निर्माण गरेको छ। यसमा चाहिँ हालसम्म रहेको जुन 50% कल्टिभेटेड ल्यान्डमा जुन इरिगेसनको सुविधा हामीले विस्तार गरेका छौँ, अब यसलाई हामीले 70% 5 वर्षभित्रै 70% पुर्याउने लक्ष्य रहेको छ। एउटा त यो कभरेज एरिया हामीले बढाउने कुरा छ। अर्को अब प्रोडक्टिभिटी बढाउनको लागि र यो ग्राउन्ड वाटर र सतह सिँचाइ योजना दुईटैलाई दिगोपन गर्नको लागि हामीले चेक ड्यामको निर्माणको लागि पनि अहिले हामीले पुरै प्रदेश नम्बर 5 मा जलाशय निर्माण, चेक ड्याम निर्माण, खोल्सा खोल्सीमा जति पनि खोल्सा खोल्सी छन् सबैमा चेक ड्याम निर्माण गरेर वाटर टेबललाई रेज गर्ने गरी र रिचार्ज गर्ने वातावरण बनाउने, बर्खाको पानीलाई
उकास्ने र त्यसलाई चाहिँ टेबललाई रेज गर्ने हिसाबले हामीले अब दीर्घकालीन हिसाबले कार्यक्रम अगाडि बढाउँदैछौँ। कृषियोग्य भूमिमा 12 महिना सिँचाइ सुविधा पुर्याई उत्पादकत्व बढाउन सिँचाइको थप पूर्वाधार विकास र सम्पन्न सिँचाइ प्रणालीको सुदृढीकरण गरी व्यवस्थित दिगो बनाउने उद्देश्यका साथ मन्त्रालयले काम गरिरहेको छ। सतह सिँचाइ, भूमिगत सिँचाइ, लिफ्ट सिँचाइ र नदी नियन्त्रण सम्बन्धी आयोजनाहरू सञ्चालनमा रहेका छन्। कृषि क्षेत्रमा प्रदेशलाई आत्मनिर्भर बनाउने योजनासहित मन्त्रालय अघि बढेको छ। सबै कृषियोग्य भूमिमा दिगो एवं भरपर्दो सिँचाइ सुविधा पुर्याउने उद्देश्यका साथ सिँचाइ आयोजनाहरू निर्माण गर्नुका साथै मर्मत सम्भार, व्यवस्थापन लगायतका काम पनि भइरहेको छ। सतह सिँचाइतर्फ सिँचाइ बाँध, पक्की नहर र लिफ्ट सिँचाइ मार्फत किसानलाई सुविधा प्रदान गर्दै आएको छ भने भूमिगत सिँचाइतर्फ डिप ट्युबवेल, पम्प हाउस, पाइपलाइनिङको काम भइरहेको छ। त्यस्तै नदी नियन्त्रणको कार्य पनि तीव्र रूपमा बढाइएको छ। मन्त्रालयले आवश्यकता अनुसार बाँध निर्माण तथा तटबन्ध निर्माणको काम पनि गर्दै आएको छ। हामी सबैलाई थाहा छ, यस प्रदेशमा कुल 12 जिल्लाहरू, 12 जिल्लामध्ये 6वटा जिल्लाहरू तराईकै जिल्ला हुन् र तराईको जिल्ला सहित हाम्रो पहाडी जिल्लाहरू पनि कृषिको लागि योग्य भूमि रहेका जिल्लाहरू हुन्, पोटेन्सियल जिल्लाहरू हुन् र यति हुँदाहुँदै पनि हामी कहाँ अझै पनि सिँचाइको स्कार्सिटी नै छ। सिँचाइ सबै ठाउँमा पुग्न सकेको छैन। कतिपय ठाउँमा जग्गा भए पनि नदीमा पानी छैन। त्यसले गर्दाखेरि अहिले हामीले विभिन्न डाइभर्सनहरू गरेर सिँचाइ पुर्याउने कि भन्ने सोचमा पनि छौँ। भेरीबबई डाइभर्सन, अनि त्यसपछि काली गण्डकी तिनाउ डाइभर्सन, राप्ती बाट सुरैमा पानी ल्याएर सिँचाइ गर्ने कपिलवस्तुमा, ती कुराहरू हामी गर्दैछौँ र हामीले हाम्रो 12वटा पोटेन्सियल जिल्लाहरू 12वटा होस् कृषिको लागि र सबैमा हामीले मझौला प्रकृतिका योजनाहरू बनाई सिँचाइ सुविधा पुर्याउने सोचमा छौँ र सबै जिल्लाहरूमा अहिले सिँचाइको कामहरू भइरहेको छ। यसका साथै हामी नदी नियन्त्रण र पहिरो नियन्त्रणको कामहरू पनि गर्दैछौँ। यो 12वटै जिल्लाका पोटेन्सियल ठाउँहरू, कृषिका पोटेन्सियल ठाउँहरूमा कुन माध्यमबाट, जस्तो कुनै ट्युबवेलको माध्यमबाट होला, कुनै डाइभर्सन गरेर सतह सिँचाइको माध्यमबाट होला, कुनै लिफ्टको माध्यमबाट होला, सबै लगभग हाम्रा कृषि योग्य जति जमिन छन् सबैमा सिँचाइ गर्ने सोच बनाएका छौँ। नदी नियन्त्रणका लागि प्रदेशका विभिन्न जिल्लामा माटोको बाँध बनाई ग्याबिन तथा स्पर, आरसीसी वाल जस्ता तटबन्ध कार्य भइरहेको छ। जनताको आवश्यकता र मागलाई महसुस गरी मन्त्रालयले महाशाखा मार्फत सतह सिँचाइ, भूमिगत सिँचाइ र नदी नियन्त्रणतर्फका सिँचाइ आयोजनाहरू कार्यान्वयनलाई निरन्तरता दिइएको पाइन्छ। मझौला तथा वैकल्पिक प्रविधिमा आधारित सघन सिँचाइ आयोजना, भूमिगत स्यालो तथा डिप ट्युबवेल सिँचाइ आयोजना, जलाशय निर्माण तथा पोखरी संरक्षण कार्यक्रम, सिँचाइ आयोजना मर्मत सुधार तथा विस्तार कार्यक्रम पनि कार्यान्वयनमा रहेका छन्। जिल्लाको भौगोलिक अवस्था र सिँचाइको प्रकृतिको आधारमा माग भए बमोजिम जल उत्पन्न प्रकोप न्यूनीकरण तथा व्यवस्थापन कार्यक्रम, टार बजार संरक्षण कार्यक्रम, नदी नियन्त्रण कार्य, जल उत्पन्न प्रकोप नियन्त्रण प्रविधि परियोजना मर्मत सम्भार आयोजना सञ्चालनमा रहेको छ। स्रोत तथा ऊर्जा विकास महाशाखाले केही दीर्घकालीन सोचहरू लिएर अगाडि बढेको छ। प्रदेशको आर्थिक, सामाजिक, सांस्कृतिक तथा वातावरणीय प्रभाव समेट्दै उपलब्ध पानीको अधिकतम उपयोग सिँचाइ क्षेत्रमा गरी कृषिको उत्पादकत्व अभिवृद्धि गरी आर्थिक वृद्धि तथा जलबाट सृजित प्रकोपहरूलाई व्यवस्थापन र न्यूनीकरण गरी यसको दिगोपनलाई कायम राख्ने र सो दीर्घकालीन सोचहरूलाई परिपूर्ति गर्नको लागि हाम्रो केही उद्देश्य पनि लिएको छ, जस अन्तर्गत समुदायको संलग्नता, सहभागिताको माध्यमबाट सिँचाइ प्रणाली तथा जल उत्पन्न प्रकोप नियन्त्रण कार्यको विकास, सञ्चालन, मर्मत सम्भार तथा उपयोग गर्ने, त्यस्तै कृषियोग्य जमिनमा भरपर्दो सिँचाइ सुविधा पुर्याउन उपयुक्त प्रविधि प्रयोगमा ल्याई कृषि उत्पादकत्व वृद्धि गरी सो मार्फत खाद्य सुरक्षा र रोजगारीको अवसरहरू सिर्जना गर्ने, त्यस्तै सिँचाइ प्रणालीहरूको विकास, जल उत्पन्न प्रकोप नियन्त्रण कार्य गर्दा
वातावरणीय प्रभाव मूल्याङ्कन जलवायु परिवर्तनबाट हुने असरलाई न्यूनीकरण गर्ने र यी हाम्रा दीर्घकालीन सोच र उद्देश्यहरू परिपूर्ति गर्नको लागि हामीसँग केही आधारहरू स्थापना भइसकेका छन्। हामीसँग प्रशस्त योजनाहरू हामीले अध्ययन अनुसन्धान गरिसकेका छौँ। हाम्रा कार्यक्रम र बजेटहरू स्पष्ट छन्। हामीसँग कार्यक्रम अनुसारको बजेटहरूको पर्याप्तता छ र हामीसँग जिल्लागत रूपमा कार्यालयहरूको व्यवस्थापन भइसकेको छ। भूमिगतको लागि तराईका जिल्लाहरूमा हामीले 3वटा कार्यालयहरू डिभिजनहरू स्थापना गरेर हाम्रो कार्यान्वयन प्रक्रिया अगाडि बढाइरहेका छौँ। ठुला सम्पन्न सिँचाइ योजनाहरूको सञ्चालन, मर्मत सम्हार र दिगो व्यवस्थापनको लागि 2वटा व्यवस्थापन कार्यालयहरू पनि हामीले स्थापना गरिसकेका छौँ। बाणगङ्गा सिँचाइ प्रणाली र परगन्ना सिँचाइ आयोजना। त्यस्तै हामीसँग अर्को बलियो आधार भनेको हाम्रो सिँचाइ उपसमूहका करिब 90% कर्मचारीहरू समायोजन भएर हाम्रो प्रदेशमा आफ्नो क्षेत्रमा फिल्डमा खटिसक्नु भएको छ। त्यसले गर्दा हामीसँग बलियो आधार स्थापना भइसकेको छ, जसले गर्दा समृद्ध प्रदेश, खुसी जनता साकार हुने स्पष्ट आधार तयार भई हामी आफ्नो गन्तव्यमा लागिरहेको अवस्था छ। मन्त्रालयले संघीय सरकारबाट हस्तान्तरण भई आएका आवश्यकताअनुसार समृद्ध तराई मधेस सिँचाइ विशेष कार्यक्रम, नयाँ प्रविधिमा आधारित कार्यक्रम लगायतका अन्य सिँचाइ तथा प्रकोप व्यवस्थापन आयोजनाहरूलाई पनि उच्च प्राथमिकतामा राखेर अगाडि बढाएको छ। प्रदेश नम्बर 5 अन्तर्गतको विभिन्न जिल्लामध्ये रूपन्देही कृषिको प्रचुर सम्भावना रहेको जिल्ला हो। 1367.7 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको यो जिल्ला समुद्र सतहबाट 100 मिटरदेखि 1219 मिटरसम्मको उचाइमा रहेको छ। 82,622 हेक्टर खेतीयोग्य जमिन रहेको यो जिल्लामा करिब 58,450 हेक्टर सिँचाइयोग्य जमिन रहेको छ। यस जिल्लामा 47,617 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको छ। 10,833 हेक्टर क्षेत्रफलमा 12 महिना सिँचाइ हुँदै आएको छ भने 24,172 हेक्टर क्षेत्रफलमा मौसमी सिँचाइ हुँदै आएको छ। जिल्लास्थित साना तथा ठूला खोला खोल्सीहरूले मानव बस्ती तथा खेतीयोग्य जमिनलाई हानि नोक्सानी पुर्याएकोले ती खोला खोल्सीहरूमा नदी नियन्त्रणको काम पनि सञ्चालन गरिएको छ। अहिले यस जिल्लामा कञ्चन बाँध सिँचाइ योजना, सियारी बबुरिया बाँध सिँचाइ योजना, 36 मौजा सामुदायिक सिँचाइ योजना, पूर्णिमा बाँध सिँचाइ योजना, कञ्चन सिँचाइ योजना, रोहिणी सिँचाइ योजना, इन्गुरिया सिँचाइ योजना र अन्य सिँचाइ योजनाहरू कार्यान्वयनमा छन्। भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत रूपन्देहीमा अवस्थित सिँचाइ डिभिजन कार्यालयले सिँचाइ योजनाका कामहरू गर्दै आएको छ। यस जिल्लामा सञ्चालित सानादेखि ठूलासम्मका विभिन्न सिँचाइ आयोजनाहरूले कृषि क्षेत्रको विकासमा टेवा पुग्ने विश्वास लिइएको छ। अहिले पनि यस जिल्लामा रोहिणी, इन्गुरिया, 16 मौजा लगायत सिँचाइ आयोजनाहरू सञ्चालनमा छन्। सिँचाइ योजनाहरूलाई व्यवस्थित रूपले र आधुनिक वैज्ञानिक किसिमले इन्जिनियरिङ ढाँचामा चाहिँ हामीले विगत वर्षदेखि स्थापनाकालदेखि नै सिँचाइका सेवाहरू गर्दै आएको छौँ र विगत वर्षदेखि हामीले चाहिँ यस सिँचाइ कार्यालयबाट 16वटा योजनाहरू हामीले चाहिँ सञ्चालन गरिरहेका थियौँ र 16वटा योजनाहरू सञ्चालन गर्दाखेरि कुल हाम्रो 20,000 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउने उद्देश्य साथ 16वटा योजनाहरू सम्पन्न गरेका थियौँ र यसमध्ये हामीले 10वटा योजनाहरू हामी सम्पन्न गरिसकेका छौँ। हामीले चाहिँ नि 8वटा योजनाहरू अहिले क्रमागत रूपमा चाहिँ नि काम गरिरहेका छौँ। आउँदो सालमा चाहिँ क्रमागत रूपमा काम गरिरहेका छौँ र यसै आर्थिक वर्षसम्म ती बाँकी चाहिँ नि रनिङ प्रोजेक्टहरू सम्पन्न गर्ने उद्देश्य छ। यसको लागि हामीलाई चाहिँ नि हाल एउटा समस्या भनेको आर्थिक समस्या छ। जुन योजनाहरू सङ्घीय सरकारबाट हस्तान्तरित भइकन सङ्घीय सरकारबाट चाहिँ पर्याप्त रूपमा चाहिँ बजेट व्यवस्था नहुँदा काम यसै आर्थिक वर्ष सक्नुपर्ने योजना पनि सकिन्न कि भन्ने एउटा चाहिँ समस्या छ। सम्पूर्ण चाहिँ नि मैले भने जस्तै अब त्यो 8वटा पनि यसै आर्थिक सम्पन्न गरिसक्यो भने हामी 20,000 हेक्टरमा चाहिँ हामी सिँचाइ सुविधा चाहिँ नि सम्पन्न गर्छौँ र यसै गरिकन यहाँ भएका चाहिँ रूपन्देही जिल्लाभित्र भएका विभिन्न खालका स्रोतहरू, तिनाउ नदी, कञ्चन नदी, अरू चाहिँ तपाईँको चाहिँ नि घोलाहरू, जुन पानी सिपेज वाटरबाट आएका घोलाहरूबाट पनि हामी सिँचाइ सुविधा पुर्याउनु उद्देश्यले हामीले आगामी वर्षको यसै वर्षदेखि लगभग 8,000 हेक्टर
मा सिँचाइ सुविधा पुर्याउने किसिमले यसै वर्षबाट खरिद प्रक्रिया सुरु गरेर अर्को वर्षको लागि चाहिँ र विभिन्न नयाँ योजनाहरू लिएर चाहिँ त्यो अर्को वर्ष हामी चाहिँ नि थप चाहिँ 8 देखि 10,000 सिँचाइ सुविधा आगामी हाम्रो चाहिँ के रणनीतिहरू भएको छ। हाम्रो कार्यालयले जलस्रोत सिँचाइ विकास डिभिजन कार्यालयले सिँचाइ मात्र नभइकन हामी चाहिँ नि यस क्षेत्रबाट विभिन्न नदी नालाहरूलाई पनि नदी नालाहरूले खेतीयोग्य जमिन गाउँ बस्तीमा चाहिँ क्षति पुर्याउँदै हानि नोक्सानी मानव बस्ती तथा खेतीयोग्य जमिन हानि नोक्सानी गर्दै त्यस क्षेत्रमा पनि हामी नदी नियन्त्रणको काम पनि हामी चाहिँ गर्दै गइरहेका छौँ र यो निरन्तरता हामी गर्दै जानेछौँ। प्रदेश नम्बर 5 अन्तर्गत कृषिको प्रचुर सम्भावना रहेको अर्को जिल्ला हो कपिलवस्तु। कपिलवस्तु जिल्ला कृषिको दृष्टिकोणले फरक पहिचान बोकेको विशेष महत्त्वपूर्ण जिल्लाको रूपमा परिचित छ। 1738 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको यो कपिलवस्तु जिल्ला समुद्र सतहबाट 90 मिटरदेखि 824 मिटरसम्मको उचाइमा रहेको छ। यो जिल्ला कृषिमा राम्रो सम्भावना बोकेको जिल्लाको रूपमा रहेको छ। 83,000 हेक्टर खेतीयोग्य जमिन रहेको यस जिल्लामा करिब 81,576 हेक्टर सिँचाइ योग्य जमिन रहेको छ। यस जिल्लामा हालसम्म कुल 25,880 हेक्टर जग्गामा सिँचाइ सुविधा उपलब्ध छ। यस जिल्लाको पश्चिमी क्षेत्रमा पानीको स्रोतको अभावले सिँचाइ सुविधा पर्याप्त मात्रामा पुर्याउन सकिएको छैन। सङ्घीयता लागू भएपछि यस जिल्लामा थप 125 हेक्टर क्षेत्रफल जमिनमा सिँचाइ सुविधा पुगेको छ। यस वर्ष थप 300 हेक्टर क्षेत्रफल जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखिएको छ। पछिल्लो पटक 300 हेक्टर क्षेत्रफल जमिनमा सिँचाइ सुदृढीकरण गरिएकोमा अब 1,800 हेक्टर क्षेत्रफल जमिनमा सिँचाइ सुदृढीकरण गरिने लक्ष्य राखिएको छ। राजकुलो सिँचाइ योजना, लम्तिया सिँचाइ योजना, नगदरिया सिँचाइ योजना, प्रगति 4 मौजा सिँचाइ योजना, कञ्चनिया सिँचाइ योजना, भक्तौलिया सिँचाइ योजना, राजबाँध सिँचाइ योजना, लोहरौली मुडिला सिँचाइ योजना, मैनार नदी लिफ्ट सिँचाइ योजना, बरगदा पड्रिया लिफ्ट सिँचाइ योजना लगायत योजनाहरू कार्यान्वयनमा रहेका छन्। यी योजनाहरू मार्फत कृषियोग्य जमिनहरूमा सिँचाइ पुर्याउने काम पनि भइरहेको छ। प्रदेश स्तरीय संरचना पश्चात यस जिल्लामा सतह सिँचाइतर्फ 1वटा सिँचाइ बाँध, 3वटा लिफ्ट सिँचाइ योजना सम्पन्न भई 425 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याइसकिएको छ। यस कार्यालयले आगामी आर्थिक वर्षमा जबै सखुनिया ताल सिँचाइ योजना, शङ्करपुर ताल सिँचाइ योजना, महेन्द्रकोट सिँचाइ प्रणाली, गड्डाघाट सिँचाइ योजना आदिको सुदृढीकरण गर्ने लक्ष्य राखेको छ। यस्ता सिँचाइ आयोजनाहरू मार्फत जिल्लाको उत्पादकत्वमा वृद्धि हुने अपेक्षा गरिएको छ। कृषकहरूद्वारा सञ्चालित योजनाहरूलाई मर्मत सम्भार गर्ने, त्यसलाई पुनरुत्थान गर्ने काम गर्दै आएका छौँ र प्रदेश सरकार गठन भएदेखि सङ्घीय सरकारबाट 4वटा योजनाहरू यहाँ हस्तान्तरण भएर आए। ती योजनाहरू अहिले क्रमागत रूपमा हामी काम गरिरहेका छौँ र यसै आबमा हामीले ती योजनाहरू सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। तर बजेटको अभाव भएको हुनाले अलिकति गाह्रो भइरहेको छ। यस आर्थिक वर्षमा हामीले प्रदेश सरकारको स्रोतबाट 5वटा सिँचाइ योजनाहरूको डिपिआर बनाएर खरिद प्रक्रिया सम्पन्न गऱ्यौँ र एउटाको मूल्याङ्कन हुँदैछ र 4वटा योजनाको हामीले मूल्याङ्कन गरेर निर्माण व्यवसायहरू फिल्डमा खटिसकेका छन् र काम सुरु भएको छ र एउटा सङ्घीय सरकारबाट आएको एउटा योजनाको पनि खरिद प्रक्रिया पुरा गरेर त्यहाँ पनि निर्माण कार्य सुरु भइरहेको छ। यी अहिले खरिद प्रक्रियामा आएका योजनाहरू आगामी वर्षमा हामी सम्पन्न गर्ने हाम्रो लक्ष्य छ र गत वर्ष हामीले 3वटा लिफ्ट सिँचाइ योजना सम्पन्न गऱ्यौँ र यो साल एउटा सतह सिँचाइ योजना सम्पन्न गरेर लगभग हामीले 450 हेक्टर सिँचाइ सुविधा पुर्याएका छौँ। सिँचाइका क्रियाकलाप बाहेक कृषकहरूलाई तालिम दिने र नदी कटान भुछेको रोकथाम गर्नको लागि जल उत्पन्न कार्यक्रमबाट हामीले नदी नियन्त्रणका कामहरू गरेका छौँ। गत वर्ष आएको बजेट सम्पूर्ण रूपले हामीले सम्पन्न गरी योजनाहरू पनि सम्पन्न गऱ्यौँ र यस वर्षको नदी नियन्त्रण कार्यक्रमहरू हामीले
लगभग 50% काम हाम्रो सम्पन्न भएको छ। निकट भविष्यमा 100% सकिन्छ। विगत वर्षहरूमा सम्पन्न भएका योजनाहरू त छन्, जस्तै कञ्चना सिँचाइ योजना भयो पुरानो होइन, त्यसपछि भुता सिँचाइ योजना, मझौला सिँचाइ कार्यक्रमबाट, र अहिले हामीले गरिरहेकोमा दोहोरी सिँचाइ योजना, त्यसपछि लम्तिया सिँचाइ योजना, प्रगति 4 मौजा सिँचाइ योजना, यी योजनाहरू ठुल्ठुला योजनामा हाम्रो पर्छन्। पुराना कृषकबाट सञ्चालित कृषक कुलाहरूमा काम गरिरहेको हुनाले काम हुँदै पनि सिँचाइको सुविधा त पुगिरहेको छ, गरिरहेछन्। त्यसले गर्दा यी मैले जुन यसभन्दा अगाडि नाम लिएँ, दोहनी, लम्तिया, त्यसपछि प्रगति 4 मौजा, यी ठुला योजनाहरूबाट प्रत्यक्ष लाभ जनताले प्रत्यक्ष लाभ लिइरहेका छन्। यस जिल्लाको पश्चिमी भेगमा सुक्खा क्षेत्र छ, लगभग सुक्खा क्षेत्रै भन्नुपर्छ त्यसलाई। त्यहाँ सिँचाइ योजनाहरू छैनन् र हामीले कार्यालयको र प्रदेश सरकारको पनि विचार के छ भने जबै सकुनिया ताल सिँचाइ योजनालाई अर्को साल, यो साल डिपिआर बनाएर अर्को साल त्यसलाई कार्यान्वयनमा लैजाने र त्यसपछि शङ्करपुर ताल सिँचाइ योजना लाई पनि हामी त्यसलाई कार्यान्वयनमा लाने छ। एउटा गड्डाघाट सिँचाइ योजना भने पश्चिमतिर हामीलाई यी 3टा योजनाहरू अर्को साल सुरु गऱ्यौँ भने त्यहाँका कृषकहरूलाई केही मात्रामा भए पनि सिँचाइ सुविधा हामी पुर्याउन सक्छौँ। कृषिको प्रचुर सम्भावना रहेको जिल्लामध्ये नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम पनि एक हो। यो जिल्ला विभिन्न खाद्यान्न बालीको उत्पादनको दृष्टिकोणले निकै अग्रस्थानमा छ। यस जिल्ला कृषिको दृष्टिकोणले फरक पहिचान बोकेको जिल्लाको रूपमा पनि परिचित छ। 634.88 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम जिल्ला नेपालकै कृषिमा राम्रो सम्भावना बोकेको जिल्ला हो। 60,175 हेक्टर खेतीयोग्य जमिन रहेको यस जिल्लामा करिब 55,304 हेक्टर सिँचाइयोग्य जमिन रहेको छ। यस जिल्लामा हालसम्म कुल 38,852 हेक्टर जग्गामा सिँचाइ सुविधा उपलब्ध छ। अहिले यस जिल्लामा नेपाल गण्डक पश्चिमी नहर सिँचाइ प्रणाली, पिपरपाती प्रसौनी प्रणाली, तुरिया सिँचाइ योजना सुक्रौली, बेलारी सिँचाइ योजना, भूमही सिँचाइ योजना, भलुही सिँचाइ योजना, पानबहार सिँचाइ योजना, तिलकाना सिँचाइ योजना, कुकुरमारा सिँचाइ योजना, जर्घा मिसरौली सिँचाइ योजना, झरही लिफ्ट र नमुना लिफ्ट योजनाहरू सञ्चालनमा रहेका छन्। यी योजनाहरू मार्फत कार्यालयले कृषकहरूलाई कृषिको विस्तारमा टेवा पुर्याउँदै आएको छ। प्रदेश स्तरीय कार्यालय स्थापना भएपछि हालसम्म 570 हेक्टर जमिनमा थप सिँचाइ सुविधा उपलब्ध छ। अब 1000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखिएको छ। जलस्रोत तथा सिँचाइ विकास कार्यालय नवलपरासी, बर्दघाट, सुस्ता पश्चिमले सतह सिँचाइ प्रणालीहरूको निर्माण, मर्मत, सुधार, तटबन्ध निर्माण गरी गाउँ बस्ती खेतीयोग्य जमिन क्षति हुनबाट जोगाउने, जग्गा उकास गरी उत्पादकत्वमा वृद्धि गर्ने, रोजगारीको सृजना गरी आर्थिक स्तरमा सुधार ल्याई गरिबी न्यूनीकरण गर्ने, स्थानीय कृषकहरूलाई व्यावसायिक कृषि र माछा पालनमा आकर्षण गर्ने तथा वातावरणीय अवस्थामा सुधार ल्याउने काम पनि गर्दै आएको छ। नेपालको वर्तमान सन्दर्भलाई हेर्ने हो भने युवा जनशक्ति वैदेशिक रोजगारीका लागि विदेश पलायन भइरहेका छन्। स्वदेशमा कृषि क्षेत्रमा जनशक्तिको अभाव हुँदै गएको छ। त्यस्तै कृषि क्षेत्रमा व्यवसायीकरण हुन नसक्दा कृषि पेसाप्रति नै वितृष्णा पैदा भएको छ। त्यसैले मुलुकलाई आत्मनिर्भर बनाउन कृषि क्षेत्रको विकासका लागि प्रदेश सरकार अहोरात्र लागि परेको छ। कृषि क्षेत्रमा मात्रै पनि आत्मनिर्भर बन्न सक्ने हो भने चुलिँदै गएको व्यापार घाटा सन्तुलनमा ल्याउन मद्दत पुग्नेछ। प्रदेश सरकारले लिएको समृद्ध प्रदेश खुसी जनताको परिकल्पनालाई साकार पार्न कृषि क्षेत्रलाई विकास गरेर निर्यात व्यापार प्रवर्धन गर्न सके समृद्धिको यात्रा कृषिबाटै सम्भव छ भन्ने कुरामा मन्त्रालय विश्वस्त देखिन्छ।